फौजदारी अपराधको आरोपमा पक्राउ परी पूर्वपक्षका लागि थुनामा गएका सांसदलाई निलम्बन नगर्ने प्रतिनिधि सभा नियमावली मसौदा समितिमा सहमति जुटेको छ। शुक्रबार बसेको समितिको बैठकमा अदालतले दोषी ठहर नगरेसम्म सांसदलाई निलम्बन नगर्ने विषयमा सहमति जुटेको हो। कांग्रेस, माओवादी, राष्ट्रिय स्वतन्त्र पार्टी र नेकपा यसको विरोधका बीच सांसदको सेवा सुविधा स्थगित हुने गरी पद कायम रहनेमा सहमति जुटेको हो। राप्रपा र जसपा लगायतका मधेसवादी दलहरू भने कसुर पुष्टि नभएसम्म सांसद पद निलम्बन गर्न नहुने अडानमा रहेका थिए। राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र बहादुर शाहीले शुक्रबार प्रतिनिधि सभा नियमावली मस्यौदा समितिको बैठकमा बोल्दै अदालतले दोषी प्रमाणित नगरेसम्म सांसद पद निलम्बन गर्न नहुने बताएका थिए। प्रमुख सचेतक शाहीले राष्ट्रपति निर्वाचनका बेला कुनै सांसद पक्राउ परे भने उसको मतदान गर्ने अधिकार हनन हुने गरी नियमावलीमा कुनै पनि व्यवस्था गर्न नहुने पनि बताएका थिए। प्रमुख सचेतक शाहीले अनुसन्धानका लागि पक्राउ गर्दैमा सांसद पद निलम्बनमा पर्ने कुरा संविधान विपरीत हुने बताएका थिए। कांग्रेस, माओवादी र नेकपा यसका सांसदहरूले भने निलम्बनको व्यवस्था नराख्ने हो भने सांसदलाई कानून लाग्दैन, सर्वसाधारणलाई मात्रै लाग्छ भन्ने सन्देश जाने बताएका थिए। यसै क्रममा सदस्यहरूबीच भनावनको स्थिति उत्पन्न भएको थियो। छलफलबाट प्राप्त निष्कर्ष सुनाउन लाग्दा स्वतन्त्र सांसद अमरेश कुमार सिंहले सचिवालयका कर्मचारीले छलफलमा हस्तक्षेप गरेको भन्दै आक्रोश पोखेका थिए। यसअघि बैठकमा न्यायालयको निर्णयमा विश्वास नगरेको भन्दै सांसदलाई नियममा बाँध्ने विषयमा असहमति जनाउँदै आएका सांसद सिंहले त्यसको सम्पूर्ण रिस प्रवक्ता गिरीमाथि खन्याउँदै तपाईँ एमालेको कार्यकर्ता हो, सुभाष चन्द्र नेवाङसँग मात्रै खुसखुस गर्नुहुन्छ भनेपछि बैठक कक्षको वातावरण खलबलिएको थियो। सांसद अमरेश कुमार सिंहले समिति सदस्य एवं संविधान सभाका सभामुख सुभाष चन्द्र नेवाङलाई गिरीश चन्द्र लालको रिपोर्ट किन सार्वजनिक गर्नु भएन भनी प्रश्न गरेपछि अर्का सदस्य महेश बर्तौलाले बैठकमा नियमापत्ति गरेका थिए। पार्टीको उपनेता हुनुहुन्छ, सरकार तपाईँको थियो नि। बैठकको बहस विषय वस्तु भन्दा बाहिर जाने थालेपछि सभापति चित्रबहादुर केसीले विषय केन्द्रित हुन निर्देशन दिनुपरेको थियो। मस्यौदामा जुटेको सहमति अनुसार नियमावली संसदबाट पारित भएमा पूर्वपक्षमा थुनामा रहेका सांसदहरूले पनि संसदको लोगो लगाउन पाउनेछन् भने उनीहरूको पद समेत यथावत रहनेछ।